सो साथीहरु आज मैले हेर्न सक्नुहुन्छ यो रिवार्ड स्क्वाडको आज मैले यो पेमेन्ट निकाल्ने छु नि सिम्पली कसरी हामी यो इस्युमा पनि ल्याउने यो पनि हेर्ने छौं अनि डाइरेक्ट इस्युमा पनि पाउन सक्नुहुन्छ अनि सिम्पली हेर्न सक्नुहुन्छ यसलाई भिडियो गर्न चाहनुहुन्छ भने सिम्पली यो वालेटको अप्सनमा क्लिक गरिदिनु होला एन्ड त्यसपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो अवेलेबल कोइन मेरको यो 21382 रहेको छ यो रिडिममा मैले क्लिक गरिदिन्छु अनि त्यसपछि हेर्न सक्नुहुन्छ हामी यहाँ यो 5 वटा मेटेरियल पाउन सक्छौं अनि यसमध्ये हामी भनेको हेर्न सक्नुहुन्छ यो युपीआई मा गर्ने छौं सिम्पली मैले यो युपीआई मा क्लिक गर्छु अनि सिम्पली हेर्न सक्नुहुन्छ यो चुज रिवार्ड भ्यालु दिएको छ हाम्रो 20000 यहाँ कोइन रहेको छ सिम्पली यो 20 रुपैयाँ हामी लिने छौं हेर्न सक्नुहुन्छ 20 आईएनआर यो इन्डियन रहेको छ सिम्पली मैले हेर्न सक्नुहुन्छ मैले आफ्नो युपीआई आईडी हाल्दिन्छु अनि सिम्पली हेर्न सक्नुहुन्छ मैले आफ्नो यो युपीआई आईडी हालिसके सिम्पली यो सबमिटमा क्लिक गरिदिन्छु अनि साथै तपाई हेर्न सक्नुहुन्छ तपाईको सामुन्ने मैले हेर्न सक्नुहुन्छ मैले आफ्नो यो सक्सेसफुली यो हेर्न सक्नुहुन्छ यो भिडियो लगाइसके अनि सिम्पली यो कन्टिन्युमा क्लिक गरिदिन्छु एन्ड साथीहरु सिम्पली हेर्न सक्नुहुन्छ यो रिडिमको अप्सन सिम्पली मैले त्यसमा क्लिक गरिदिन्छु अनि त्यसपछि तपाई यहाँ पाउन सक्नुहुन्छ मैले यो हेर्न सक्नुहुन्छ पेन्डिङमा रहेको छ हाम्रो यो हेर्न सक्नुहुन्छ हाम्रो यो अहिले पेन्डिङमा रहेको छ नि जबसम्म हाम्रो यो पेमेन्ट आइरहेको छैन तबसम्म हामी हेर्ने छौं कसरी यहाँबाट यो कोइन कसरी अर्निङ गर्ने अनि कसरी विड्रो गर्ने यो सबै प्रोसेस हामी हेर्ने छौं अनि साथीहरु तपाई हेर्न सक्नुहुन्छ हामी कसरी यहाँ यसलाई इस्युमा पनि ल्याउने यो पनि हेर्ने छौं अनि त्यसका लागि मैले बताउन चाहन्छु तपाईले यदि यो यहाँ अर्निङ गर्नुहुन्छ अनि अर्निङ गरेपछि तपाई यहाँ हामीले यो टेलिग्राममा कन्ट्याक्ट गर्नु होला जुन मैले डिस्क्रिप्सनमा दिएको छु त्यहाँ तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईको यहाँ कोइन पुग्यो भने यस्तै तपाई 20000 या 45000 यहाँ कोइन पुर्याउनु भयो भने तपाई डाइरेक्ट हामीलाई यो टेलिग्राममा त्यहाँ कन्ट्याक्ट गर्नु होला त्यसपछि मैले तपाईले त्यो बताउने छु कसरी हामी त्यहाँ ल्याउने छौं अनि त्यो पनि हेर्ने छौं अनि साथीहरु हामी यहाँ हेर्ने छौं कसरी अब कोइन अर्निङ गर्ने एन्ड सिम्पली हेर्न सक्नुहुन्छ यो डेली बोनसमा क्लिक गर्नुहुन्छ भने तपाई डेली यहाँ तपाईले 500 कोइन जति तपाई अर्निङ गर्न सक्नुहुन्छ यो डेली रहेको छ तपाई एउटा एड हेरेर एकदमै मजाले तपाईले यसले गर्न सक्नुहुन्छ अनि त्यस्तै हेर्न सक्नुहुन्छ यो स्पिनको अप्सन सिम्पली तपाई हेर्न सक्नुहुन्छ डेली तपाई यो 50 वटा पाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अहिले आजको मैले यो टास्क भनेको कम्प्लिट गरि नै सके सिम्पली तपाई यो स्पिनमा क्लिक गर्नुहुन्छ भने तपाईको यो घुम्ने छ नि जतिमा पर्ने छ त्यो तपाई एउटा पप एड हेरेर तपाई यसलाई इजिली क्लेम गर्न सक्नुहुन्छ जुन तपाईले तपाईको यो एकाउन्टमा हेर्न सक्नुहुन्छ सिम्पली यहाँ आएर एड भइहाल्छ अनि त्यस्तै यहाँ पाउन सक्नुहुन्छ यो प्ले क्विज यहाँ प्ले गेम पनि रहेको छ त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ एउटा रहेको छ इजी अर्निङ सिम्पली तपाई त्यसमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यहाँ यो क्युरिका रहेको छ तपाई यहाँबाट यो 30 सेकेन्ड त्यहाँ तपाई भिजिट गर्नुभयो भने तपाई यहाँ 25 कोइन इजिली अर्निङ गर्न सक्नुहुन्छ त्यति यहाँ प्ले क्विज रहेको छ सिम्पली तपाई त्यहाँ पनि 30 सेकेन्ड भिजिट गर्नुभयो भने तपाई यहाँ 25 कोइन इजिली अर्निङ गर्न सक्नुहुन्छ त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ तल थुप्रै यहाँ दिएको छन् हेर्न सक्नुहुन्छ यो फिल सर्भे हेर्न सक्नुहुन्छ तपाई यो सर्भेलाई 2 मिनेट एटलिस्ट हेर्न सक्नुहुन्छ यसले 2 मिनेट भिजिट गर्नुपर्छ त्यसपछि तपाई यहाँ 25 कोइन अर्निङ गर्न सक्नुहुन्छ त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ तपाईले यो 7 सेकेन्ड तपाई जति यहाँ तपाईले भिजिट गर्नुपर्छ त्यसपछि तपाई यहाँबाट 25 कोइन अर्निङ गर्न सक्नुहुन्छ एन्ड साथीहरु त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ थुप्रै रहेको छ त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ भिजिटको रहेको छ अनि यो ट्याक्सको पनि रहेको छ यो मैले पछिल्लो यो भिडियोमा बताएको थियो तपाईले हाम्रो च्यानलमा गएर तपाई त्यो हेर्न सक्नुहुन्छ त्यस्तै हेर्न सक्नुहुन्छ यो थुप्रै यहाँ ट्याक्स रहेको छ जुन तपाईले इजिली तपाई यहाँ पाउन सक्नुहुन्छ नि यो तपाई इजिली यहाँ आएर कम्प्लिट गर्न सक्नुहुन्छ त्यस्तै हेर्न सक्नुहुन्छ यो स्क्र्याच एन्ड अन रहेको छ सिम्पली तपाईले यस्तै स्क्र्याच गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ 20 कोइन पुगिसक्यो सिम्पली तपाईले एउटा पप एड हेरेर सिम्पली तपाई योलाई पनि इजिली क्लेम गर्न सक्नुहुन्छ मैले यो पनि बताएको छु अनि तपाई इजिली गर्न सक्नुहुन्छ त्यस्तै हेर्न सक्नुहुन्छ यो वाच एन्ड हेर्न सक्नुहुन्छ अन रहेको छ सिम्पली तपाई हेर्न सक्नुहुन्छ यहाँ भिडियो 1 रहेको हुन्छ 2 रहेको हुन्छ त्यस्तै यहाँ भिडियो 10 सम्म रहेको हुन्छ हेर्न सक्नुहुन्छ मैले यो सबै पनि कम्प्लिट गरिसके एन्ड साथै तपाईले यहाँबाट मजाले यो यसमा भिडियो 1 मा क्लिक गर्नुहुन्छ भने तपाई एउटा भिडियो हेर्न सक्नुहुन्छ एउटा एड रहेको हुन्छ त्यो हेरेर तपाई यहाँबाट 50 कोइन अर्निङ गर्न सक्नुहुन्छ यो प्रत्येक यो भिडियोको 50 कोइन रहेको हुन्छ टोटली तपाई यहाँ 500 कोइन जति तपाईले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ यहाँ 10 भिडियो तपाई यहाँ तपाई पाउन सक्नुहुन्छ अनि तपाई यो पनि ट्याक्स गर्नु होला अनि सिम्पली यहाँ एउटा रहेको छ इन्भाइट एन्ड अर्नको रहेको छ सिम्पली तपाई त्यसमा क्लिक गर्नुहुन्छ भने यहाँ यो पाउन सक्नुहुन्छ अनि साथीहरु यहाँ म यो रेफरल हिस्ट्रीमा लगेर राखिदिन्छु यी कति साथीले हेर्न सक्नुहुन्छ कुनै साथीले यहाँ जोइन भएका छन् अनि यहाँ काम पनि गरिरहेका छैनन् यहाँ कुनै मात्र एक्टिभ रहेको छन् अनि म तपाईले भन्न चाहन्छु तपाई यहाँ एक्टिभ भएर काम गर्नु होला अनि तपाई यहाँबाट मजाले पेमेन्ट पनि पाउन सक्नुहुन्छ डाइरेक्ट इसेवामा तपाईले बताउन चाहन्छु अनि तपाईले यहाँबाट इन्भाइट गरेर पनि राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ सिम्पली हेर्न सक्नुहुन्छ टोटल तपाई यहाँ यो 5000 कोइन जति तपाई यहाँ रेफरबाट पनि अर्निङ गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो सबै अप्सन रहेको छ
तपाईँ यो सबै हेर्नु होला। म तपाईँले यहाँबाट यो सर्टकटमा बुझाइरहेको छु, त्यो तपाईँ आफै हेर्नु होला। अनि सिम्पली म यो होम आउन चाहन्छु एन्ड जब तपाईँ यहाँ यो अरू अप्सन पाउन सक्नुहुन्छ। अनि साथीहरू हामी हेर्न सक्नुहुन्छ यहाँबाट विड्रो गर्ने विड्रोको लागि तपाईँ यो वालेटको अप्सन देखिराख्नु होला, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। यो रेडीमा क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ 5वटा अप्सन पाउन सक्नुहुन्छ। यहाँमध्ये तपाईँ यो पेटिएम युपिआई पनि चुज गर्न सक्नुहुन्छ। यदि तपाईँ इन्डियाबाट आउनुहुन्छ भने तपाईँ एकदमै राम्रोसँग यहाँ अर्निङ गर्न सक्नुहुन्छ। एन्ड यदि तपाईँको कुनै साथी या तपाईँको के रिलेटिभ छन् भने इन्डियामा तपाईँ त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट इजिली तपाईँले यसलाई रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो यो हामीसँग तपाईँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने टेलिग्राममा कन्ट्याक्ट गर्नु होला, त्यहाँबाट हामी एक्सचेन्ज गर्नेछौँ। अनि साथीहरू अब हाम्रो यो पेमेन्ट आइरहेको छैन। जब हामीसम्म हाम्रो पेमेन्ट आइरहेको छैन तबसम्म हामी यो वेट गर्नेछौँ। अनि पेमेन्ट आएपछि हामी यहाँ फेरि आउनेछौँ। एन्ड फाइनली साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो सक्सेसफुल्ली भइसकेको छ। हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो यो 24 आवरभित्र हाम्रो यो सक्सेसफुल्ली भइसकेको छ। हामी यहाँ पेटिएममा पनि लगेर तपाईँले हेर्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ 20 रुपियाँ यहाँ रिसिभ भएको छ, तपाईँ यहाँबाट पाउन सक्नुहुन्छ। एन्ड यो साथीहरू आजको भिडियो पनि मन परेको हेर्न सक्नुहुन्छ। आजको भिडियो पनि हुन्छ ल धन्यवाद। जय नेपाल।